नमस्ते सबैजनामा। आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 5th सेमिस्टरको आरसी सब्जेक्टको डिजाइन अफ कोलम, आरसी कोलमको डिजाइन कसरी गर्ने त्यसको बारेमा न्युमेरिकल गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ 2081 मा सोधेको 10 मार्क्सको क्वेसन हो, एकदमै धेरै इम्पोर्टेन्ट छ। An RCC short column of size 400 mm into 500 mm is carrying a factor load of 300 kN. Design a column assuming E minimum is less than 0.05 D. Use M25 grade of concrete and Fe 415 of steel. क्वेसन सानो छ, छोटो छ, इजी तरिकाले दिएको छ। गिभन कुराहरू लेख्ने। कोलमको साइज कति दिएको छ? कोलमको साइज 400 mm into 500 mm। यो चाहिँ टाइप 1 को न्युमेरिकल हो। टाइप 2 को न्युमेरिकलमा चाहिँ यो कोलम साइज दिएको हुँदैन, हामीले कोलम साइज निकाल्नु पर्ने हुन्छ, एउटा स्क्वायरको लागि एउटा सर्कुलरको लागि। त्यो भन्दा यो अलि इम्पोर्टेन्ट छ बढी। न कोलम साइज दिएको छ 400 mm into 500 mm। फ्याक्टर लोड दिएको छ 300 किलोन्युटन। यदि यहाँ चाहिँ फ्याक्टर लोड नदिएर एक्जियल लोड दिएको थियो भने हामी फ्याक्टर लोड निकाल्थ्यौँ। कसरी निकाल्थ्यौँ? त्यो एक्जियल लोड, जस्तै मानौँ यहाँ एक्जियल लोड 300 किलोन्युटन दिएको थियो भने हामी यहाँ फ्याक्टर लोड चाहिँ 1.5 into 300 गर्थ्यौँ। तर यहाँ क्वेसनले फ्याक्टर लोड आफैले 300 किलोन्युटन दिएको हुनाले यहाँ फ्याक्टर लोड इक्वल टु 300 किलोन्युटन है। यो 300 किलोन्युटन यो गिभन लेख्यौँ। मिनिमम इसेन्ट्रिसिटी ई मिनिमम इक्वल टु कति छ? एजुमिङ 0.05 डी छ कि नि, त्यही गर्यौँ। यहाँ मिनिमम इसेन्ट्रिसिटी कति दिएको छ? 0.05 डी। ग्रेड अफ कन्क्रिट भनेको M25 भनेको एफसीको इक्वल टु 25 न्युटन पर एमएम को स्क्वायर। यदि यहाँ M20 हुन्थ्यो भने एफसीको इक्वल टु 20 हुन्थ्यो। ग्रेड अफ स्टिल भनेको FE 415, यसलाई चाहिँ FY इक्वल टु 415 न्युटन पर एमएम को स्क्वायर लेखौँ। अब फर्स्टमा चाहिँ फर्स्ट स्टेप भनेको चेक फर कोलम। कोलम चाहिँ सर्ट कोलम हो कि लङ कोलम भनेर चेक गर्ने। यो क्वेसनमा त आरसीसी सर्ट कोलम छ नि, हो, त्यही भएर डाइरेक्ट हामीले यो आरसीसी सर्ट कोलम सेटिस्फाई द कन्डिसन आरसीसी सर्ट कोलम भनेर लेखौँ। हाम्रो इक्जाममा लङ कोलमबाट क्वेसन सोध्दैन, सर्ट कोलमबाटै सोध्छ। त्यही भएर स्टेप 1 चाहिँ अलवेज सर्ट कोलम भनेर बुझ्ने। सर्ट कोलम यो सेटिस्फाईको कन्डिसन चाहिँ यल अपन डी चाहिँ 12 भन्दा सानो हुनुपर्छ सर्ट कोलमको लागि। लङ कोलमको लागि चाहिँ यल अपन डी चाहिँ 12 भन्दा ठुलो हुनुपर्छ। तर हामीलाई चाहिने भनेको यो सर्ट कोलम मात्र हो। यल भनेको लेन्थ अफ अनसपोर्टेड कोलम। यहाँ क्वेसनमा दिया छैन, कुनै क्वेसनमा दिया हुन्छ, त्यही याद राख्ने। यो अहिले हामीलाई चाहिँदैन, छोडिदिने। स्टेप 1 मा चाहिँ यो सर्ट कोलम हो भनेर भन्यौँ। स्टेप 2 मा चाहिँ मिनिमम इसेन्ट्रिसिटी चेक। मिनिमम इसेन्ट्रिसिटी चेकको लागि हाम्रो कोडको पेज नम्बर 42 को 25.4, पेज नम्बर 42 को 25.4 मा दिएको छ मिनिमम इसेन्ट्रिसिटी यहाँ पढ्नुस्। अनसपोर्टेड लेन्थ अफ कोलम अपन 500 प्लस लेटरल डाइमेन्सन अपन 30। त्यही गरे हो। यसलाई ल्याङ्ग्वेजमा अनसपोर्टेड लेन्थ ई मिनिमम इक्वल टु अनसपोर्टेड लेन्थ अफ कोलम एल अपन 500 प्लस डी अपन 30। त्यही गरे यो कोडबाट लेख्यौँ। यो चाहिँ मिनिमम इसेन्ट्रिसिटी चाहिँ 20 mm भन्दा कम हुनु हुँदैन। इन क्वेसनमा चाहिँ इसेन्ट्रिसिटी ई मिनिमम चाहिँ सानो हुनुपर्छ भनेको छ नि त, हामीले इक्वल टु मान्यौँ कि फरक पर्दैन। 0.05 डी 0.05 इन्टु डी भनेको 525 mm। सिन्स ई मिनिमम चाहिँ हामीले 20 mm भन्दा चाहिँ कम राख्न पाइएन, 20 mm भन्दा बढी राख्न पाइयो। यो इसेन्ट्रिसिटी चाहिँ यो क्यालकुलेसनको लागि त्यति चाहिँदैन, त्यसैले यसलाई धेरै इम्पोर्टेन्ट नलाग्ने। 20 mm भन्दा कम नराख्ने, 20 mm भन्दा बढी 21, 22, 23, 24। क्वेसनमा 0.05 डी यो भन्दा कम 25 भन्दा कम राख्ने भनेको छ, तर इसेन्ट्रिसिटी 25 राख्दा पनि कुनै फरक पर्दैन। 21, 22, 23, 24 मध्ये हजुर जो पनि राख्न सक्नुहुन्छ।
इसेन्ट्रिसिटीले त्यति गाह्रो परेन। अब छ स्टेप 2 स्टेप 3 मा है। अब स्टेप 3 मा एक्जियल लोड क्यारिङ क्यापासिटी पियु निकाल्ने। पियु यो पनि आफ्नो स्टिल आरसी को कोडमा हेर्नु होला, पेज नम्बर 79 को क्लज 39.3 मा छ। पियु इक्वल टु 0.4 एफसीके इन्टु एसी प्लस 0.67 एफआई इन्टु एएससी। यो फर्मुलै हो कोडको, याद गर्नु पर्दैन। एसी भनेको एरिया अफ कन्क्रिट हो। एरिया अफ कन्क्रिट निकाल्नको लागि बी इन्टु डी गर्ने। एरिया अफ कन्क्रिट भनेको बी इन्टु डी। बी भनेको त्यो 400 इन्टु 500 एमएम हो, यो चाहिँ 2 लाख एमएम को स्क्वायर। यो पनि भयो। एएससी भनेको एरिया अफ लङ्गिट्युडिनल रेन्फोर्समेन्ट इज इक्वल टु एज्युम 1% अफ एसी। यो पनि कोडबाटै ल्या हो। एज्युम 1% अफ एसी। 1% अफ एसी भनेको 1% भनेको 0.01 इन्टु एसी भनेको चाहिँ कति हो, यो 2 लाख एमएम स्क्वायर। त्यो गर्दाखेरि 2000 आयो। ल यो एसी र एएससी को भ्यालु चाहिँ यहाँ राख्दाखेरि, यो इक्वेसनमा राख्दाखेरि पी इक्वल टु 0.4, एफसीके भनेको 25 क्वेसनमै दिएकै छ, गिभन नै हो। एफसीके भनेको 25 गिभनमै छ, एफसीके इन्टु एसी भनेको 2 लाख 110 100,000 10,000 लाख प्लस 0.67 इन्टु एफआई भनेको गिभन नै हो इन्टु एएससी भनेको 2000। ल ठिक छ। यहाँबाट यो क्यालकुलेसन गर्दाखेरि 2556,100 न्युटन आयो। यसलाई चाहिँ किलो न्युटनमा कन्भर्ट गरेर 2556.1 किलो न्युटन आयो। सिन्स यो पियु को भ्यालु चाहिँ फ्याक्टर लोड भनेको क्वेसनमा दिएको 300 भन्दा चाहिँ ठुलो आयो नि त यो, त्यसैले कोलम चाहिँ सेफ छ भन्ने बुझ्यौं। यो 300 भन्दा सानो आएको भए यो चाहिँ हाम्रो क्यालकुलेसन गल्ती थियो भन्ने बुझ्थ्यौं, अनि हामी फेरि क्यालकुलेसन गर्थ्यौं। अहिले त हाम्रो ठिक आयो नि त। ल अब स्टेप 4 मा चाहिँ फाइन्डिङ 5 बार्स फर लङ्गिट्युडिनल रेन्फोर्समेन्ट। लङ्गिट्युडिनल रेन्फोर्समेन्टको लागि चाहिँ 5 बार्स निकाल्ने। 5 बार्स भनेको कति एमएम को डायमिटर, कति एमएम को बार युज गर्ने, कति एमएम को बार युज गर्ने। लङ्गिट्युडिनल रेन्फोर्समेन्ट भनेको एएससी युज गर्नु पर्यो नि त। हामीले मानौ 4 वटा यो आफैले एज्युम गर्यौं। एज्युम 4 नस अफ बार आर प्रोभाइडेड। यो आफैले मान्यौं, आफैले हामीले 6 मान्दा पनि भयो, तर म्याक्सिमम 4 नै मान्ने। 4 इन्टु 5 इन्टु पाई को स्क्वायर बाई 4 इन्टु एएससी हो नि त। लङ्गिट्युडिनल रेन्फोर्समेन्टको लागि चाहिँ एएससी यहाँ छ नि त, यो भइहाल्यो। 4 इन्टु पाई इन्टु 5 को स्क्वायर बाई 4। एएससी भनेको कति निकालेका थियौं, 2000 एमएम को स्क्वायर। ल यहाँबाट क्यालकुलेसन गरेर 5 को भ्यालु चाहिँ 25.31 एमएम आयो। यसलाई चाहिँ इन्क्रिज गरेर 26 एमएम गर्यौं। देयरफोर युज 4 नस अफ 26 एमएम डायमिटर। हामीले लङ्गिट्युडिनल रेन्फोर्समेन्टमा चाहिँ 4 वटा 26 एमएम डायमिटर भएको बार चाहिँ युज गर्न सक्छौं भनेर निकाल्यौं। अब स्टेप 4 मा चाहिँ फाइन्डिङ 5 बार्स फर लेटरल ट्राइज। अघि चाहिँ लङ्गिट्युडिनल रेन्फोर्समेन्टको लागि निकालौं, अब चाहिँ लेटरल टाइज भनेको ट्रान्सभर्स रेन्फोर्समेन्टको लागि, अर्थात् यसलाई डिजाइन अफ लेटरल टाइज पनि भन्छौं। यो चाहिँ यो डिजाइन अफ लेटरल टाइजको लागि डायमिटर अफ टाइज इक्वल टु 1/4 इन्टु पाई, 1/4 इन्टु 5। यो चाहिँ कहाँ छ भन्दाखेरिमा कोडको 26.5.3.2 को पेज नम्बर 49 को पेज छ, केस सी मा छ। यो हेर्नु होला। डायमिटर अफ टाइज ल्याङ्ग्वेजमा दिएको छ, डायमिटर अफ टाइज इक्वल टु 1/4 इन्टु 5। 5 याल हो, खास 5 याल र 5 एउटै हुन्। 1/4 इन्टु 5, यहाँबाट कति निकालेका थियौं, 26 एमएम। त्यही 6.5 एमएम आयो। देयरफोर प्रोभाइड 6.5 एमएम डायमिटर फर लेटरल टाइज। यो पनि भयो। अब त्यो स्टेप 4 मा चाहिँ त्यो निकालिसकेपछि स्टेप 5 मा चाहिँ स्पेसिङ अफ द लेटरल टाइज। लेटरल टाइज चाहिँ निकाल्यौं, 6.5 एमएम को चाहिँ लेटरल टाइजहरु निकाल्यौं। अब यिनीहरु चाहिँ कति, यिनीहरुको सेन्टर टु सेन्टर डिस्टेन्स कति राख्ने, स्पेसिङ कति राख्ने भनेर हामी स्टेप 6 मा गर्छौं। यसको लागि स्पेसिङ अफ द लेटरल टाइज इक्वल टु मिनिमम अफ, यिनीहरु 3 भन्दा चाहिँ यिनीहरु 3 वटा क्यालकुलेट गर्ने, अनि जो सानो छ त्यही नै स्पेसिङ अफ द लेटरल टाइज हो। यो चाहिँ कहाँ भनेको छ,
क्लस 26.5.26.5.3.2 को पेज नम्बर 49 को केस सीमा हेर्नुस्। यो सरी यो केस सी हटाइदिनुस्। पेज नम्बर यति यो क्लोज मात्र हेर्नुस् अगाडिको है। फाइन्डिङ बाई बारको यो क्लोज मात्र हेर्नुस्। 49 को केस सी मा के भनेको छ कि 49 को केस सी मा भनेको छ पिच। यो भनेको पिच हो नि त। एउटा लिस्ट डाइमेन्सन, एउटा केस चाहिँ लिस्ट डाइमेन्सन, अर्को चाहिँ 16 टाइम्स अफ 5, अर्को चाहिँ 16 टाइम्स अफ 5, अर्को चाहिँ 300 mm। यो कोडमै भनेको छ। लिस्ट डाइमेन्सन 400 mm, 16 अफ 5, 16 टाइम्स अफ 5, 16 इन्टु 25, 400 इज इक्वल टु 300। यहाँ सबभन्दा सानो 300 mm छ, त्यसैले हामीले 300 mm चाहिँ प्रोभाइड गऱ्यौँ। देयरफोर हामीले लेटरल रेन्फोर्समेन्टको लागि अगाडि कति निकालेका थियौँ? प्रोभाइड 6.5 mm, 6.5 mm डायमिटर अफ द टाइज एट द रेट कति mm सेन्टर टु सेन्टर? 300 mm सेन्टर टु सेन्टर। यदि यहाँ मध्ये चाहिँ यसको ठाउँमा 200 आएको भए यहाँ 200 लेख्थ्यौँ। लास्टमा चाहिँ यो फिगर बनाइदिने, यस्तो यो वाला फिगर बनाइदिने। के गर्यौँ? 400 mm यसको विथ छ, 500 mm त्यो, अनि यो सरी है 400 mm 500 mm है। 25 mm 5 बार्स यो चाहिँ कहाँमा गरेका थियौँ? लेटरल 25 mm 5 बार्स फोर सरी 25 भन्छु, यो चाहिँ 26 mm 5 बार्स, 26 mm 5 बार्स फोर लङ्गिट्युडनल रेन्फोर्समेन्ट। यो भनेको लङ्गिट्युडनल रेन्फोर्समेन्ट। लङ्गिट्युडनल रेन्फोर्समेन्टमा चाहिँ 26 mm 5 बार्स, अनि यहाँमा चाहिँ अनि ट्रान्सफर रेन्फोर्समेन्टमा चाहिँ 6.5 mm एट द रेट 300 mm सेन्टर टु सेन्टर। यदि फिगर बुझ्नुहुन्न भने फिगरलाई नबनाउँदा पनि हुन्छ, यतिसम्म लेख्नुहोस्, 10 मार्क्स आइहाल्छ। ल एसडब्ल्यूको रूपमा use RCC short column of size 500 mm into 600 mm carrying a factor load of 500 kilonewton. Design a column assuming E minimum is less than 0.05 D. Use M20 grade of the concrete. 0.05 को ठाउँमा 0.06 D लेख्नुस्। 0.06 D लेख्नु। Use M20 grade of the concrete and Fe 415 of steel. अर्को भिडियोमा हामी यसको डिजाइन अफ आरसी कोलमको टाइप 2 न्युमेरिकल लिएर आउनेछौँ। थ्याङ्क यू।